मनबाट उठेको एउटा सपना जनताको मनमा काठमाडौँ महानगरपालिकाको मेयरमा बालेन्द्र शाहको विजय गरेर देखाउनुभयो। परम्परागत दलहरूप्रति जनता अब विद्रोहका लागि तयार छन् भन्ने कुरा स्थापित गर्नुभयो। तर सजिलो पनि भएन। हरेक राजनीतिक आन्दोलनका संस्थापकहरूले जस्तै हामीले पनि ठुलो अविश्वास आलोचनाहरूको उपहास दियौं। सदस्य त परको कुरा भयो, नेता बनिदिन पनि कोही तयार थिएन। स्थापित राजनीति रवि लामी छाने तिम्रो यात्राले हार नमान्न सिकाइरह्यो। ओ रवि लामी छाने हिम्मत नहारा, समय फेरि बदलिनेछ। संघर्षको पसिनाको मूल्य एक दिन अवश्य चिनिनेछ। रवि तिम्रो आवाजमा आज पनि लाखौं सपना बाँचेका छन्। विश्वासको त्यो यात्रामा धेरै मुटु साथमा उभिएका छन्। नयाँ सोच नयाँ अभियान, राष्ट्रिय स्वतन्त्र पार्टी बनायो। परिवर्तनको आशा बोकेर जनताको ढोका ढकढकायो। विवाद आरोप र कठिन घडीमा कतिले राजनीतिक प्रतिशोध देखे, तर रवि लामी छाने तिम्रा समर्थकले विश्वासका नयाँ गीत लेखे। आँसु लुकाएर हाँस्ने मान्छे दुःखलाई पनि जित्ने मान्छे। रवि लामी छाने तिम्रो यात्राले आशा दिन्छ प्रत्येक मान्छेलाई। ढल्न खोज्दा फेरि उठ्ने हारलाई पनि जित्ने मान्छे। रवि तिम्रो सङ्घर्षको कथा समयले एक दिन सम्झनेछ। रवि लामी छाने अगाडि बढ, अझै यात्रा बाँकी छ। जनताको विश्वास बोकेर उज्यालो बिहान बाँकी छ। रवि तिम्रो नामसँग जोडिएको सङ्घर्षको इतिहास मेटिँदैन। सत्य र विश्वासको यो यात्रा सकिँदैन। रवि लामी छाने तिम्रो सप्तर्ष धेरैका लागि प्रेरणा बनोस्। जनताको आशा र विश्वासले सधैँ उज्यालो